गरेर बसेर चल्दैन न खुट्टा चलाउँछ न दिउ भाले हो कि छोरा थियो यो मुकाबला जानु पर्यो सकिनास् मुकाबला मुकाबला लेला ओ लेला सबै हाल्दिउँ है ओ पाकोस् न ए सबै हुने हो छोरा मेरो चुवा नै त्यति होस् न नुन खोइ नुन हाल्दिउँ न अहिले पनि हाल्नु भएन बाबा अच्छा बस दामी बलहरू यति हो भुक्नुलाई पाक्छ ल Lalim pau no pibana num poder. के भयो लास्टै सोझो हो न सोझोमा सोझो कति साह्रो सोझो त हामी अनि के ढिला कराइन्छ है सोझो सिधा पनि हुनैपर्छ हेर जाइन्छ नेपालमा पैसा कमाइँदैन कहीँ पनि बस्नु हुँदैन विदेशतिर अब के गर्छ स्विच अफ भन्ने छ गर्नुहुन्छ कि भन्छ है मेरो यहाँ नेपालमै बसेर कमाएको छ जानुहोस् र ल हैन किन कान्छी त केही पनि जान्दैन घर कान्छी कति राम्रो किन जाने छु र म के ल्याउनुहुन्छ तपाईँ दाहिने हात हँ? हुन्छ फोनको पछि लागेपछि त धानको पछि राख्ने आबुसहरू त्यही हुन्छ नि त दाइ हो कि बुहारी बुढी तपाईँ नै हो उसको हाम्रो बुहारी किन ढाडी नभएको त अब पादेपछि को ढाक्दैन बुहारी के त नि बाजु पर्छ अरे अनि उसको बाबाले चाहिँ पापै हौरी हौरी पार्को बन्नुहुन्छ जिन्दगी मन्द्रै भाँडा खन्दै यस्तै छ बुहारी के के भन्नु त भतिस्तो पढ्नुहुन्छ अरे भतिस्तो के चाहिँ गर्नुहुन्छ नि दाइ पनि बिग्रेको चोया परेछ तर गिलासको कुन किलोमिटर पसेको छ त्यति साह्रो भनिहाल्नु न हौ मैले त देखेको छुइनँ अनि चिन्छ फुइया त के हो कस्तो हुन्छ आलु निहाल्न के हो त चाहिँ गोठालाई एक जम्बो किनेर मलाई पनि किनिदिनुहुन्छ कि चक्लेटहरू बोल्नुभयो बर्खा लागेछ अब हेरि त पानीले त बिदा बिदा पो दिनु खोज्छ त किन हजुर भुँडी
अन्डा त पाकेछ त अन्डा पाको हजुर के को अन्डा हो भरे बनको खबर थियो मसिनो अन्डा के यत्रो नाजुलाई किन धेरै दिन एक धार्ने युवा भइहाल्छ भनेको त्यतिबाट हुन्छ राम्रै छैन म काकामा चिजमा अघि चाहिँ फ्रीमा दिन्छु भनेको हो र अहिले एक धार्नीमा पुऱ्याए अब कस्तो हो त त्यस्तो चाहिँ फेरि साह्रै नमिठो हुन्छ त्यस्तो गर्दा त भोलि चाहिँ हामी नौरा जेठासँग यो हामी चलाउँछौँ अहिले पुग्छ भराइ भोलि को चाहिँ नवराजको बाबु नवराजे भात हाम्रो एकै ठाउँमा क्या भात खाने बेला भयो त ल्याउनु पर्यो बुढोले म भगवान्लाई थ्याङ्क यू भन्छु भन्न चाहन्छु घाम लाग्छ भने चाहिँ फर्केरी छैन अरे भाइ किन त्यस्तो कमल छ तिर्खाले मारो भनौँ भने खोलाको किनारमा मारिरहेछ छैन फोटे के भएको जोहरू भनौँ भने के परिरहेछ आज मारौँ पो जान्छ त फेरि यो चनाहरू चाहिँ यस्तो हुन्छ र ठिकै मरौँ भने के परिरहेछ लौ फेरि नानाले उसलाई चाहिँ भन्दै थियो नि के पो बाइक कति पैसा गाजा मनपर्छ नि त तपाईँलाई मन लान्छ संसारमा सबैभन्दा पात्ने मान्छे टिपेर त बुढी त लुगायो छिटुले खोज्यो म चौरी बेच्दैछु भोलि चौरी बेचिराखेर जान्छु भने दङ्गाको त बुढीले जान्न पर्छ ठ्याक्कै सेन्टरमा भने दुईपट्टिदेखि हुँदैन अरे कम टाइटल्या गोलीले लाग्छ छाता याम के रहेछ कसो मलाई त्यस्तो नगर्नु मदेखि नरिसानु हौ तपाईँहरूले कसैले नखानु आयो होला मेरो लो छ यस्तो पो रहेछ मुना छ नचली भएछ थाकतिर अरू चाहिँ भेरेर चल्छ सबै धेरै दिन भयो क्या नबुनेको अनि हामी कि सक्दैन क्या चुरा नै दिन खोजेको थिएँ कसैलाई एउटा गुरु बेच्ने
चाकुले काटेर चाक्का खानु पर्यो धोइलाई दुख्छ बेसी त निकै सक्दिनँ होला मेरो चाहिँ त्यति नगर्नु न हौ यस्तो खानु लाग्ने मलाई Mamla Itu menjadi bottuko mata mam खान्छ यहाँ तपाईँको अङ्कुरी निकालिदिन्छु फेरि म छाड्नु हुन्छ छाडा भन्नु पनि अब नि खुट्टा लगाएर चलाउनुपर्छ हौ यस्तो यहाँ नालीको छिटो यहाँ त आइज ओइ त कहाँ हिँडेको भुकाइज लालेको बाउले कहाँदेखि अघि झापडा ल्याएछ हौ लापनमको भात खानुभन्दा अगाडि रुनु पर्छ
इन्डिया जाँदाखेरि भिडियो सुनाउने खरन्ज还挺好。